त्यस्तो छैन बाबा हुनुहुन्न एउटा अलिकति कहिलेकाहीँ केही काम गर्दाखेरि चाहिँ सायद बाबा हुनुभएको भए आज मेरो छोरोले यसरी चाहिँ भन्छ यो एकदम बाबु भनेपछि माया गर्छ बुवा म तपाईँसँगै जाने हो म जहाज किन्ने हो ठुलो भएपछि म यसो गर्ने हो भन्छ तल पनि बाबुले त्यसै भन्थ्यो छोडेर गए भन्नुहुन्थ्यो अनि मलाई त्यही याद आउँछ ठ्याक्कै बाघ यस्तैमा हुँदाखेरि मैले बाघलाई जिस्क्याएरै बसिरहेँ तर पनि म बाघसँग डराइनँ त्यो चिडियाखानामा जाँदाखेरि अनि अब यो बाघ भागौँ भने झन् आवाज सुनेर बाघ आइहाल्छ सिधै अनि मेरो पालो च्याप्पै हामफालेको च्याप्पै समय यस्तो टाउका अब भन्यो भने चाहिँ गफला हान्छन् मान्छेले साँच्चै रियली घटना च्याप्पै यसै टाउका समय भएको बाघ चल्न सकेन यस्ता समय चाहिँ आँगर टोक्न सक्दैन नि त अनि लिएर आएँ गाउँमा आएर अब त्यत्तिकै गर्नु नि भएन गाउँका सबै मान्छे आए सबै दङ्ग पऱ्यो भने पुलिस नै बोलायो दार्जिलिङबाट पुलिस गयो अनि यो के अरे मैले बाघ समाछु भनेर तपाईँलाई जिम्मा लाउनु बोला भने यस्तो मोरिया बाघ हामीले जिम्मा लिँदैनौँ बाहिर त्यस्तो छुट्या छैन कोही कोहीसँग लपर पर्न चाहिँ आँटेको थियो पहिले बिहे भयो ढुक्कै भयो थियो ए नानी तिमीले कर्म त पाइरहेछौ पोइको भाग्ने आफैले खाइरहेछौ रातो बरुको म त सानोको होइन अरूको ए मच्छडसँग न दाज भालेलाई न दाज भालेलाई जिउँदो बाघ समाउने खालेलाई साह्रै राम्री छेउ हाम्रोजी स्वागत छ धन्यवाद टिकटकमा धेरै देखिएको मान्छे काठमाडौँमा आएर दोहोरी पनि खेल्नु दोहोरी अहिले पछिल्लो समय भर भर आउनु थालेछ है धादिङ कुन ठाउँ तपाईँको मेरो खरी ज्वालामुखी गाउँपालिका खरी अनि दोहोरीमै चाहिँ तपाईँलाई कसले प्रवेश गरायो त फेरि मेरो दोहोरीमा स्टार्टिङ भनेको प्रकाश कटवाल दाईसँग भेट हुनु नै दोहोरीमा सुरु हुनु हो त्यहाँ भनेको प्रकाश कोटवालसँग तपाईँको भेट भयो हजुर दाई म आउने बित्तिकै प्रकाशकै नयाँ गीत घन्टे कि के समथिङ हेर्दै मैले त्यही पछि आज भर्खर दाईको गीत रिलिज भएको थियो अनि मैले त्यही हेर्दै थिएँ अनि उहाँ दाई नै हो सुरुमा मेरो दोहोरी क्षेत्रमा म जहाँ जहाँ पुगे पनि फेदमा बस्नु भएको अनि दाईले हो फेदबाट तपाईँलाई कसरी चाहिँ दाईसँग भेट भयो टिकटकबाटै हो दाईले मैले फलो गरेको थिएँ उहाँले पनि फलो ब्याक दिनुभयो अनि त्यस्तै मेसेज भयो भाइ खुब राम्रो टिकटक बनाउँदो रहेछौ भन्नुभयो अँ दाई अनि दाई कहाँ हुनुहुन्छ भने भेट्नु अनि म बस पार्कमा दोहोरीसँग चलाउँछु भन्नुभयो अनि भेटघाट गरौँ न भनेर अनि भेटघाट भयो दाईसँग म नि गीत गाउँछु नि दाई भने अनि एक दिन ल आऊ त बेलुका गाएर हेरौँ भने गाएको अलिक गीत त गाउँथेँ सुर्न तालको गाउँथेँ अनि ल भाइ तिमीले अलिअलि त हान्दो रहेछ टुक्का सक्छौ यही पारा भने दुई चार दिन अलिअलि लाग्नुपर्छ सक्छौ भन्नुभयो दाई प्रकाश कटवालकै दोहोरीमा काम गर्नुहुन्छ उहाँ कहाँ थिएँ पहिला चाहिँ अहिले म अर्कैमा छु किन छोड्नु भयो त फेरि होइन उहाँ कहाँ मैले दोहोरी साँझमा भनेर माथि स्टेजमा गरिनँ काउन्टरमा गरेँ त्यहाँबाटै सिक्थेँ दाइले सिक्ने अवसर दिनुहुन्थ्यो ल भाइलाई गीत गाउँदियो भन्थ्यो माथि जाँदै गाउँदै तल झर्दै गर्दै गर्थेँ अनि पछि गोदुलीमा अहिले स्टेजमै गर्छु अहिले चाहिँ स्टेजमा गाउनु थाल्नु हजुर होइन पहिला चाहिँ तपाईँ साइडमा गाउनु साइडमा बसेर गाउँथ्यो एमाले खोज्दै काठमाडौँ आइपुग्नु भएको त होइन होइन चुनावमा खोजेको एमाले खोज्नु पऱ्यो भनेर टिकटक बनाउनु भएको थियो होइन चुनावमा कुन पार्टीले हार्छ भन्ने भइएको थियो अनि हारेसी हो त्यही पार्टीलाई चाहिँ एउटा बनाइयो भनौँ खास एमाले चाहिँ अरू पार्टी खोज्नुपर्छ भन्ने एउटा टार्गेट पनि गरेको थियो त्यही भएर तपाईँले त्यसलाई डाइलग उल्टो भन्यो कि त्यो थियो चुनाव अगाडि अब त्यस्तै त्यस्तै थियो अब काङ्ग्रेस हाले काङ्ग्रेस खोजिन्थ्यो एमाले हाल्यो अब एमाले खोजौँ भनेर झाडीमा एमाले खोज्यो गाली कति खानुभयो एमाले कार्यकर्ताहरूबाट अनि पार्टीका चाहिँ अलिकति बौद्धिक व्यक्तिहरूबाट के कार्यकर्ताहरूबाट त गाली आएन नत्र कतिपय एमालेकै कार्यकर्ताहरूले नि एकदम रमाइलो कमेडी छ तेरो जे भयो नि भनेको त्यहाँका एमाले कार्यकर्ता साथीहरूले नि तपाईँलाई जस रमाइलो गरे भन्नु मेरो आफ्नै साथीहरू पनि छन् एमालेका कति कार्यकर्ताहरू अनि एकदम खतरा व्यङ्ग्य हानि छैन हामीलाई भन्थे त्यस्तो धेरै गाली खानु पऱ्यो होइन उनीहरूलाई थाहा छैन त म कुनै पार्टीमा म अरूलाई नि भन्छु परे बेला थियो र त्यो यसले एमालेलाई मात्रै भनेको भने त होइन अनि अर्को भालेको कुरा धेरै आयो तपाईँले भाले पनि स्याले खायो भन्नुभएको रहेछ दोहोरी पश्चात होइन मैले त्यो नेपालको लाइभ दोहोरी हेरेको थिएँ भाले टन्नै भाले पालेको थिएँ लकडाउनमा कुखुरा पालेको थिएँ अनि स्यालले कति 26 पालेमा 21 त स्यालले खायो 5 आफूले खाइयो 21 स्यालले खायो 21 खाएदेखि केही कुदाउँथ्यो प्रत्येक दिन कुरेर बस्यो कुदाइहाल्ने अनि त्यही हो दुइटा भाले तपाईँलाई तपाईँको फेसले होइन भालेले चिनायो सुरुमा भालेबाटै हो आएको अनि त्यसपछि भाले सकेपछि के गरिन्थ्यो भने अब आफै गफलाहरू बस्यो भनेर गफलाउनु थाल्यो कसरी केमिस्ट्री मिल्यो तपाईँको र भालेको चाहिँ कुरा कसरी हुन्थ्यो यस्तो भयो लकडाउन तपाईँले बास भन्दा बास दिन्थ्यो
अनि तपाईलाई लहट न आउँथ्यो त्यो भाले सानै देखेको म कुखुरामा भालेलाई अति माया गर्ने अनि काखमै लिएर खुवाउने गर्दा गर्दै अरु भाले चाहिँ टाडा टाडा हुने त्यो एउटा चाहिँ म जहाँ गए सँगै जाने है घरबाट टाडा सम्म गर्ने पछि पछि जाने बाहिर बसेर खाना खान दिदैन थियो घरमा आएर काखमा बसिहाल्थ्यो उही ठुङेर खान थाल्थ्यो अनि जहाँ बस्छ आएर यहाँ हातमा आएर बस्थ्यो मेरो अहिले पनि फोटो फेसबुकमा हालेको छु एउटा फोटो भाले यसरी हातमा बसेको अनि बस्थ्यो काखमै आएर बस्ने अनि मान्छे बोलिदिरह्यो नि भाले बाँच्न थाल्थ्यो अनि बोलिदिरहेपछि बाँच्थ्यो अरूहरूले अनि कमेन्ट गर्थ्यो लु तेरो भालेलाई यसो गर्नु ला त भन्थ्यो छैन अनि त्यो चाहिँ कतिपय चाहिँ मिलाएर नि गरिन्थ्यो अनि त्यो चाहिँ एकदमै मसँग चाहिँ अति मिल्ने हो त्यो भाले चाहिँ बोलाएपछि खुर्री अब मेरो बोली उसले ठ्याक्कै थाहा पाउँथ्यो मैले भाले कहाँ गएको रे भनेपछि ऊ ठ्याक्कै खोरमा छ ढोका खुल्ला हुनुपर्छ गुटुटो आइपुगिहाल्छ म आइपुगेपछि अनि तपाईँले जस्तो केही कुराहरू मिलाएर भन्नाले के चाहिँ मिलाएर गर्नुहुन्छ कसैले तेरो भाले लाची गर्नु ला त पनि भन्थ्यो कसैले नाच्न ला त भन्थ्यो अनि ठ्याक्कै त्यो चाहिँ कहिलेकाहीँ त्यस्तै गरिरहेको बेला टाइमिङ मिलाएर गरिन्थ्यो भयो अनि बोलाउँदा चाहिँ आउँथ्यो जहाँ भयो नि आइपुग्थ्यो मेरो बोली ठ्याक्कै सुन्थ्यो उसले अहिले त्यो भाले छैन तपाईँ त्यो छैन त्यो पनि छैन मान्छे लहट्ने पनि छैन सबै दुइटै सिद्धि सिद्धि गीत तपाईँले गाएको दोहोरीको एउटा टुक्का सुनौ अहिले यो पछि गाएको चाहिँ हे नानी तिमीले कर्म त पाइरहेछौ पोइको भाग्ने आफैले खाइरहेछौ रातो बरुको म त सानोको होइन अरूको कर्म त पाइरहेछौ पोइको भाग्ने आफैले खाइरहेछौ रातो बरुको म त सानोको होइन अरूको म त सानोको होइन अरूको यो चाहिँ रक्सी खाने विषय थियो सुस्मिताजीको अनि पहिले रक्सी खाँदैनन् भनेको थियो अनि पहिलो भाग नि आफैले आइरहेछ तपाईँले गाएको दोहोरीहरू एक आपसमा चर्चामा पनि छ कतिको सिक्नु पऱ्यो पहिला पहिला टुक्का फर्काउन या टुक्का गाउन चाहिँ टुक्का फर्काउन गाउँमै यस्तै रत्तेउलीहरू हुँदाखेरि देउसी भैलो खेल्न जाँदा आउँदैन थियो कति पनि गीत सङ्गीत भनेपछि म वरिपरि न मलाई हल्लिन आउँथ्यो एकदम लाज नै लाग्थ्यो अनि देउसी भैलो खेल्न जाँदा कोही नहुने गाउने अनि जबरजस्ती गाउँदा गाउँदै केरी आयो आयो टुक्का फर्काउन थालेँ अनि त्यसपछि यहाँ आएर बल्ल अहिले रोदीघरतिर नजिक भइयो गाउन थालियो तपाईँलाई थप उत्साह मिल्यो एकदम अलिकति टिकटकले पनि सपोर्ट गर्यो भालेले ठुलो हेल्प गर्यो यसमा अघि बढ्नलाई तपाईँलाई जस्तो टिकटकबाट चिनिसकेपछि साथीहरूले फोन गरेर त्यो त कति धेरै फलोवर्स पनि भएछ कति धेरै दर्शकले चिन्न थालेछ भनेर चाहिँ कतिको भन्नुहुन्थ्यो धेरैले एकदम टिकटकमा के भएको यस्तो त्यहाँदेखि त जादु नै गरेस् त पछिल्लो समय भन्थे त्यो भालेको एउटा भिडियो हालेपछि जहाँ पहिले 24 घन्टामा 110,000 फलोवर बढ्यो झन्डै ए 24 घन्टाको टाइममा एउटा भिडियो मेरो 10,70,00,000 जति भ्युज गएको छ एक लाख भ्युज त एकै फलोवर एकै दिनमा आएको अहिले कति कट्यो तपाईँको फलोवर 5,70,000 छ लखाटेकोले त भयो बिचमा यो आइडी 6 महिना यति बन्द पनि भयो 6 महिना यति चलेन अनि अर्को चलाएको थियो अर्को ब्यान्ड भएपछि अहिले फेरि त्यही चलाएर बसेको जे गरे पनि ब्यान्ड भएको भाइ गर्दै दिमाग खराब बनाउँछ जस्तो अहिले तपाईँलाई चाहिँ काठमाडौँमा आएर साथीहरूले चाहिँ कतिको उत्साह दिनुभयो जस्तो कलाकारहरूले कतिको उत्साह दिनुभयो अलिअलि सपोर्ट पाइरहेको छु साथीभाइहरूले नि एकदम माया गर्ने साथीहरू पनि छन् कतिपय केही केही त्यस्तो बिचमा खुट्टा तान्ने नि भइहाल्छन् जसको नि अनि कलाकारहरूमा नि साथ सपोर्ट पाइराखेको छ अहिलेसम्म अझ आशा लाग्यो जति त अझै पा छैन है जे भयो नि राम्रो राम्रो मान्छेले साथ सपोर्ट दियो भने अझै अघि बढ्न सकेला जस्तो लाग्छ त्यति यो फिल्डमा थाहा छैन आफूलाई नयाँ छु अनि आफ्नो परिवारमा पनि त्यति यो लोकदोरीतिर कतै पनि यता यस्तोमा काम गर्ने मान्छेहरू नहुँदा अलिक गाह्रो चाहिँ हुँदो रहेछ अघि बढ्नलाई जो आफ्नो चाहिँ मान्छे हुनुपर्ने रहेछ वरिपरि वरिपरि हुनुपर्छ यो दोहोरी क्षेत्रमा मेरो फेरि सात पुस्ता कोही पनि छैनन् अनि म एक्लै आएर अलिकति गाह्रो चाहिँ गाह्रो भएको छ तपाईँलाई अहिले कलाकारिताबाट मिलेको सफलताहरू त छँदैछ होइन कहिलेकाहीँ जस्तो सबैले राम्रो गर्यो यो राम्रो छ भनिरहँदाखेरि कोही व्यक्तिको आशीर्वाद या शुभकामना चाहिँ अभावको महसुस हुन्छ आशीर्वाद अभाव त होइन त्यस्तो सबैले आशीर्वाद त दिइरहेका छन् अनि त्यस्तै हो पाइहाल्छ कोही व्यक्तिले जस्तो यति धेरै सफल हुँदा पनि मेरो कोही व्यक्तिले चाहिँ अझै मेरो सफलता देख्न पाएछन् भने कोही हुनुहुन्छ तपाईँको जीवनमा त्यस्तो छैन बाबा हुनुहुन्न एउटा अलिकति कहिलेकाहीँ केही काम गर्दाखेरि चाहिँ सायद बाबा हुनुभएको भए आज मेरो छोरोले यो छोरो चाहिँ हुन्छ तपाईँको बाबा तपाईँको साथमा हुनुहुन्न म सानै 10 वर्षको थिएँ
तपाईलाई केही त्यस्तो स्मरणहरु छ बाबाले त्यस्तो छैन सानै थिए त एउटा घटना चाहिँ याद आउँछ ठक्कै एकचोटी बेसीमा गा थिए अनि काका हुनुहुन्थ्यो साइले काका भनौँ न छोरो कान्छो छोरो लिएर बेसी जानु भएको छ म पनि बेसीमा थिएँ अनि यो सानो बच्चा किन ल्याउनु भयो काका भनेको अनि यो एकदम बाबु भनेपछि माया गर्छ बुवा म तपाईँसँगै जाने हो म जहाज किन्ने हो ठुलो भएपछि म यसो गर्ने हो भन्छ तल पनि बाबुले त्यसै भन्थ्यो छोडेर गए भन्नुहुन्थ्यो अनि मलाई त्यही याद आउँछ ठ्याक्कै अलिकति सफल हुँदा चाहिँ बाबासँगै हुन पाए हुन्थ्यो त्यही आउँछ अहिले मेरो छोरोले यसो गर भन्थ्यो होला सबैले चिन्छन् वरिपरि सब साथमा छन् तर बाबा साथमा हुनुहुन्छ कुन कुन बेला चाहिँ अलि बढी बाबाको सम्झना हुँदो रहेछ होइन जे यस्तो काम गर अलिकति केही प्रगति गर भने आफ्नो मान्छेलाई सम्झिन्छ नि त ठिक छ जीवनमा कहिलेकाहीँ अफसोस हुने घटना पनि हो तपाईँ अलि सानोमै त्यो अभाव तपाईँले झेल्नु भयो कहिलेकाहीँ अफसोस घटिने घटनाले अलिक दुःखद पनि बनाउँछ तपाईँ अलिक बढी नै भावुक हुनुभयो हामी जुन फ्रेममा थियौँ त्यहाँबाट अलिकति बाहिरियो पनि लामै समय जीवनमा अभावको महसुस तपाईँले गर्नु पऱ्यो सायद यो उमेरमा बाबा गुमाएको भए केही बुझिन्थ्यो होला या ठिकै छ भनिन्थ्यो होला त्यो उमेरमा गुमाएको अभाव महसुस भयो केही साथीभाइहरूको सरसल्लाह सुझावहरूले चाहिँ उत्साह पनि भइन्छ होला एकदम साथीहरूले राम्रो सपोर्ट गर्नुहुन्छ पारिवारिक अवस्था चाहिँ कस्तो छ नवराजको अहिलेसम्म राम्रै छ है घरमा आमा एक्लै हुनुहुन्छ अनि तपाईँ जेठो छोरा हो म कान्छु कान्छु तपाईँको दाइहरू चाहिँ के गर्नुहुन्छ दाइहरू विदेश गएर आउनुभएको दुइटै दाइहरू अहिले यतै हुनुहुन्छ कुन कुन देश जानु धेरै देशहरू जानुभयो दाइहरू थियो एउटा दाई साउदी र कतार गएको अरे एउटा दाई मलेसिया साउदी कतार धेरै देश जानुभयो यता यता के गर्नुहुन्छ अहिले व्यवसाय खासै त्यस्तो के होटेल गरेको थियौँ एकचोटि दाजुभाइ भएर अनि त्यो नि लकडाउन भयो छोडियो तपाईँ पनि हुनुहुन्थ्यो म पनि थिएँ अनि ठुल्दाइ चाहिँ गाउँतिरै हुनुहुन्छ माइलदाइ र म यहाँसँगै बस्छु अहिले अहिले के गर्नुहुन्छ माइलदाइ अहिले खासै त्यस्तो काम केही नि गर्नुभएको छैन अहिले तपाईँले काम गर्नुहुन्छ म त अलिअलि जस्तो पारिवारिक तौरमा तपाईँले अहिले सहज बनाउनु भएको छ सहज भन्दा नि आफैलाई गाह्रै छ अझै नि गीत सङ्गीतमा लगाएर के नै हुन्छ खासै सुरु गर्दैछु हार यहाँ आउँछु या यहाँ दोहोरी गाउँछु भन्ने सोच जब प्रकाश कटुवालको कारण बन्यो भन्नुभयो होइन र दोहोरी गाउन आइसकेपछि यस्तो पनि रहेछ क्षेत्र भन्ने चाहिँ कहाँबाट चाहिँ थाहा पाउनु भयो मतलब अलिकति सोचे जस्तो छैन खिचातानी बढी छ अभावै अभाव छ कलाकारहरूको वितृष्णा बढी छ भन्ने त्यो त होइन पहिलेदेखि सुनिरहेको हुन्थ्यो सुन्नु चाहिँ कलाकारहरूको कति इन्टरभ्यूहरू हामीलाई यस्तो कलाकारहरूलाई गाह्रो छ हेर्थेन भन्थे कसरी होला भन्ने चाहिँ थाहा थिएन अहिले यसमा आफै आइसकेपछि अनि राम्रोसँग बुझियो भनौँ न एकदम सङ्घर्ष बढी नै हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो अहिले तपाईँले जब सङ्घर्ष गर्न थाल्नुभयो त्यसपछि झन् पीडादायी यात्राको सुरुवात भयो बाबाको अभावहरू त्यसपछि झन् खस्किन थाल्यो होला यस्तो केही काम गर्दै गएपछि त्यही बेला याद आउँछ भनौँ न घर परिवारको अहिले मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँ काठमाडौँ आउँदै गर्दा कतिको उत्साहित हुनुहुन्छ तपाईँको दोहोरीहरू हेरेर रमाइलो भन्नुभयो अस्ति घर गएला भनेर चाहिँ अरूले भने सुन्नु भएको छ हेर्नु आएर हुन्छ अनि मलाई देखाइदिनु भन्नुभएको छ देखाइदिएँ हेर्नु तपाईँलाई चाहिँ तपाईँको दोहोरी हेरेर मम्मी चाहिँ उत्साहित हुनु तपाईँको प्रगति भनेको पहिलो कुरा त परिवारमै जानु पऱ्यो होइन त्यही नै तपाईँ आफू पनि परिवारप्रति केही जिम्मेवारी बोकेर काठमाडौँ आउनु भएको छ परिवारमा अरू दाई दिदीहरूको जिम्मेवारीहरू घट्दै गयो होला तपाईँको जिम्मेवारी अलिक बढी छैन बच्चेदेखिको के लाग्छ भने एउटा कुरो चाहिँ मैले केही चाहिँ एकदमै ठुलो पब्लिक काम चाहिँ गर्नैपर्छ केही भने बच्चेदेखि एकदम मनमा बोकेर हिँडेको एउटा भोलि अघि बढ्दै गएपछि एकदम पब्लिक काम चाहिँ म एउटा गर्नैपर्छ भन्ने लाग्थ्यो अनि अहिले गर्दै आउँदाखेरि लोकदोरी क्षेत्रमा लागेँ भनौँ न अब यसमै लाएर केही गर्नुपर्छ भन्ने अहिले पनि एकदम मनमा त्यही भएर होइन हार होइन अघि बढिरहेको छु हेरौँ के हुन्छ तपाईँलाई आफैले गाएको गीतहरूमध्ये
दुईवटा दोहोरीमध्ये चाहिँ अलिक बढी आफूलाई मन परेको दोहोरी चाहिँ कुन? मलाई त दुइटै राम्रै लागेको थियो. दर्शकहरूले एकदम पहिलाको चाहिँ अलिक बढी माया गर्दैन, एकदमै बढी सुरुले पहिलोचोटि भएर नि होला धेरैले. मलाई थाहा थिएन गीत गाउँछन् भने, अनि यसले पनि गीत गाउँदो रहेछ भन्नुभयो. सबैलाई धेरैले माया गरिदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो. तपाईँले जति दोहोरीहरू गाउनु भएको छ, जति गीतहरू गाउनु भएको छ होइन, सबैमा हँसाउनुहुन्छ. तर जति हँसाउने मान्छेको रुवाउने जीवन पनि त रहेछ. जसको नि हुन्छ त्यो त भित्र, बाहिर हाँसे पनि भित्र पीडा जसको पनि हुन्छ. सकिन्छ लुकाउन? सकिन्छ. तर आज सक्नु भएन. होइन, मैले पहिले भन्थेँ अरू बेला इन्टरभ्यू दिँदा मलाई यस्तो कुरा नसोध्नु है भन्थेँ. आज तपाईँलाई थाहा भएन भाइ. मलाई अहिले कुरा त तपाईँको बुबा हुनुहुन्न भन्ने नै थाहा थिएन. प्रसङ्ग पनि त्यहाँ गएको थिएन जस्तो लाग्छ. त्यस्तै त्यस्तै खोतल्दै जानुभयो. अनि होइन, मन कठोर बनाइरहेको थिएँ हुँदा हुँदै त्यस्तै हुन्छ कहिलेकाहीँ. कहीँ पनि सितमिती आँसु देखाउँदिनँ साथीहरूसँग हिँड्दा पनि. जति पीडा भयो नि घर परिवारमा नि. समय लिन खोज्नु तपाईँलाई अहिले जतिले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, यति रमाइलो मान्छे पनि छ है भनेर धादिङका साथीहरूले पनि भन्नु होला होइन? भन्नुहुन्छ एकदम. अहिले मात्रै होइन, स्कुल पढ्दादेखि साथीहरूले तँसँग तँ आदिन छुट्टै रमाइलो हुन्छ. काम गरेर ठाउँमा नि साथीहरूले तँ आदिन कस्तो नरमाइलो हुने, हिजो रमाइलो भएन भने थियो, एकदम रमाइलो हुन्छ. फुलफटाङ कति गर्ने? गरिन्छ, काम गरेर ठाउँ नि एकदम गरिन्छ. कुनै त्यस्तो रमाइलो छैन छन्? म अलिकति तपाईँ अलि अझै धेरै भावुक भएर म घुमाइरहेको छु कि, बाहिर लखाटिरहेको छु त्यताबाट. प्रायः धेरै जहाँ गए पनि गरिन्छ त्यस्तै त्यस्तै घटनाहरू. एक दिन यहीँ काम गरेकै ठाउँमा सधैँ गफ गरिरहने मान्छे एक दिन चुप्पो लाएर बसिरहेको थिएँ. एउटा साथीले आएर तँलाई आज के भएको छ भने बोले, होइन अस्ति के भएको छ समस्या भने हाउहाउ लगाइदिएँ क्या. मलाई समस्या छ भने यस्तो हाउहाउ लगाइदिएँ. साँच्चै के भयो देखा त होइन, यहाँ मुखमा आ गर्नु भएन नि जस्तो गरेँ एकदम. अनि लोन यसलाई के भएछ भने एकदम निराश भएछ भने पछिमा आफू आँदिनँ अरे. अनि मान्छेहरूलाई एकदम उत्पटाङ चाहिँ पहिलेदेखि गर्दै जाने, यस्तै रमाइलो रमाइलो गर्दै गयो. सरसँग कुनै त्यो उल्फटाङ गरेको छैन सरहरू छ नि? कलेजमा नि प्रायः गफै बढी गरिदिन्थ्यो. मैले बोलेपछि सबै गल्ल आँथेँ एकचोटि, अनि सरले यार गाली गरिहाल्थ्यो. गर्छ पढ्यो भने गफ गरेस् भनेर गाली गर्थे. गाली गर्थे कोही न कोही त हुँदो रहेछ होइन, हरेक स्कुलमा चाहिँ अलिक छट्टु उल्फटाङ हुने हुन्छन् त्यस्तो. तर उल्फटाङ त्यस्तो अनुशासन हिँड्थ गरिदिन्थेँ अनि जे, अनि पक्क बोलिदिन्थेँ बिचबिचमा त्यस्तै कमेडी. अनि त्यहाँबाट साथीहरूसँग हिँड्दाखेरि बाहिर त्यस्तै गरिदिन्थेँ. त्यस्तो एक खालको रमाइलो माहौल चाहिँ बनाउनुहुन्थ्यो. रमाइलो गरेन तपाईँको त्यो माहौलसँग कतिको घुलमिल हुन्थ्यो साथीहरू चाहिँ? घुलमिल हुन्छन्, एकदम मन पराउँछन्. जाम कतै म जे नि गाउँतिर कतै गइयो भने साथीभाइ म नभइकन दायाँमा कति साथीहरू जहाँ जाँदा पनि मलाई लिएर जान्छन्, सँगै जाम भन्छन्. यतातिर काठमाडौँतिर नि एकदम मसँग जति साथीहरू आबद्ध नजिक हुनुहुन्छ सबैजना मिल्छन्. प्रायः नराम्रो सम्बन्ध भने कोहीसँग पनि छैन, रमाइलो गरिन्छ. कडा पर्ने चाहिँ पहिला पहिला कतिको हुन्थ्यो? त्यस्तो कहिले पनि सितिमिति भएन उयो. अनि त्यस्तै एकादुई भयो होला, नत्र खासै झगडा भन्ने गरेन. कहिले झगडै भयो? झगडा गरिनँ. साना अब घरमा दाजुहरूसँग दाई दिदीसँग त लडिन्थ्यो, बाहिर साथीहरूसँग त्यति लडिन्न. अनि अरू लडे पनि सम्झाउने हो, त्यस्तो खासै झगडा मन पर्दैन. अरू कुनै तपाईँले पहिलो नै दोहोरीको कुनै टुक्का गाइदिनुहोस्? ए मच्छडसँग न दाज भालेलाई, न दाज भालेलाई, जिउँदो बाघ समाउने खालेलाई, साह्रै राम्री छेउ साह्रै राम्री छेउ, तिम्रो जोबाना राजीनामा देऊ. साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ. समात्न सक्नुहुन्छ जिउँदो बाघ? मरे चाहिँ सकिन्छ, जिउँदो सकिन्छ. जिउँदो त सकिँदैन, जिउँदो त कुखुरै सक्छ. बाघ त म खास डर त त्यस्तो धेरै लाग्दैन. बाघ र म यस्तो एकचोटि के घटना भएर म यहाँ छु. बाघ यस्तैमा हुँदाखेरि मैले बाघलाई जिस्क्यारै बसिरहेँ, तर पनि म बाघसँग डराइनँ. त्यो चिडियाखानामा जाँदाखेरि बार हुन्छ नि त, बार त थियो बिचमा, नजिकै थियो छैन त फेरि. गाउँतिर त्यस्तै भजै गाउँतिर त्यस्तो त भयो. गाउँमा नि भेटिन्छ नि बाघ त, कतिचोटि घाँस काट्न जाँदा भेटिन्थ्यो बाघ. यसरी गइरहेको घरबाट उता पाटाभन्दा तल बारी पाटामा बाघ सुतिरहेको थियो. नाम लगाइसकेको थिएँ, यस्तो डर नि लागेको, मनले रुन पनि सकेको छैन है बाघ देखिहालेँ. सानैमा जाने सानै 2-3-4 वर्ष अगाडिको कुरो. अनि अब यो बाघ भागौँ भने झन् आवाज सुनेर बाघ आइहाल्छ सिधै. अनि मेरो पालो
च्याप्पे भालेको च्याप्पे समय यस्तो टाउका अब भन्यो भने चाहिँ गफला हान्छन् मान्छेले साँच्ची रियली हेर्ने च्याप्पे चाहिँ टाउका समय भएको बाघ चल्न सकेन यस्ता समय चाहिँ आँगर टोक्न सक्दैन नि त अनि लिएर आएँ गाउँमा आएर अब त्यत्तिकै गर्ने नि भएन गाउँका सबै मान्छे आए सबै दङ्ग पऱ्यो भने पुलिस नै बोलायो दार्जिलिङबाट पुलिस गयो अनि यो के हेर्ने मैले बाघ समाछु भनेर तपाईँलाई जिम्मा लाउनु बोला भने यस्तो मोरिया बाघ हामीले जिम्मा लिँदैनौँ बाहिर मोरे चाहिँ समाइन्थ्यो मोरे अरू यस्ता जस्तो तपाईँलाई कहिलेकाहीँ जोक गर्दाखेरि पनि होइन राम्रा कुराहरूमा जोक गर्दा त ठिकै छ होइन कहिलेकाहीँ कोही व्यक्तिको एकदम नराम्रो अवस्थामा पनि जोक गरेको त्यो सिनहरू छन् त्यस्तो त खासै छैन बुझ्नुपर्छ खाइन्छ त्यसमा सिधै पिठा खान्छ खान्छन् नि मान्छेहरूले त्यो एकचोटि को मान्छे मोरिया घटनामा पशुपतिमा हो क्या युट्युबरहरूलाई कतिले लहटे थियो नि त्यसमा त्यस्तो पर्छ नि त्यो ठाउँमा विचार गर्नुपर्छ त्यो चाहिँ होस गरेन नि भेटिन्छ पनि कमेडी गर्दा गर्दै कहीँ कहीँ तपाईँ पनि त्यस्तो कुनै क्षण छ भन्नु त्यस्तो मलाई त परेको छैन अहिलेसम्म खासै तपाईँले उल्फाटाङ गर्दा साथीहरूलाई कोही कोही मान्छे रिसायो भने चाहिँ एकदम त्यहाँ कमेडी गरिदिइरहन्छु अनि झन्बाट रिसाउँछन् रिसाउँदा रिसाउँदै कहिलेकाहीँ चाहिँ अति नै रिसाउँछन् अनि त्यसमा चाहिँ विचार गर्नुपर्छ आफूले कति आफ्नो साथीहरूसँग त्यो अलिक छट्टु गर्दाखेरि त्यो हुन्छ हो उनीहरूलाई मुड खराब भइरहेको बेला हुन्छ मुड खराबमा त झन् इन्जोय हुने होइन इन्जोय हुन्छ कहिलेकाहीँ कसैलाई त फ्रेस नै गराइन्छ मुड खराब भएन तपाईँको बिहेको कुराहरू अलिक बढी होला गाउँतिर घरतिर होइन छोराहरू सबैको बिहे भयो भनेर तपाईँलाई चाहिँ अब उमेर पुग्यो छोरा बिहे गर्नु पऱ्यो भनेर चाहिँ कतिको भन्छन् घरमा के अरे आमाहरूले भन्थ्यो भन्दा भन्दै अहिले त छोड्यो वा के भएर अब अहिले गर्दैन भन्थ्यो घरतिर पहिलेदेखि दाइहरूले आमाहरूले बिहे गर भन्थ्यो अनि बिहे गरेर भोलि केही भयो दुःख पाएँ भने तिमीहरूलाई दुःख दिन्छु नि अहिले करहरूले बिहे गरेर आएर भन्थे मेरो बेला आइपुगेपछि म आफै भन्छु त्यसमा ढुक्क हुनुहोस् भनेर भन्छु बिहे गर्न चाहिँ त्यति पोहोर छैन अहिले त्यति धेरै कर छैन नत्र पोहोर परारतिर गर्थे अति नै प्रेस गर्थे अहिले नि गाउँतिर त भन्छन् तँ भन्दा सानसानो भाइहरूको बिहे हुन थालिसक्यो तँ कहिले गर्ने भन्छन् गरौँला नि अब ढिलो आउँछ राम्रो आउँछ हाम्रो भन्छ भेट्नुभयो कि भएन काठमाडौँ आएर अलि राम्री राम्री त जति नै भेटिन्छ अब मन मिल्नु पर्यो मन मिल्यो कि मिलेन छैन अहिलेसम्म गफ दिनुभयो चाहिँ होइन साँच्ची रियल्ली घटना भने तपाईँलाई प्रपोज चाहिँ कतिको आइरहेको छ प्रपोज खासै आएको छैन यस्तो साथीहरू छन् कति केटीहरू है म त्यस्तो साथीहरूसँग तपाईँ आफै प्रपोज हानिरहनुहुन्छ बेला जिस्केर त हान्छु म रियल्ली फेरि कसैलाई नै जो केटीलाई नि अब जिस्काउँछु गफ गर्छु होइन साथीहरूसँग उनीहरूलाई पनि थाहा छ यो जिस्किने मात्रै हो यो त्यस्तो नराम्रो गरिदिनु भन्छन् साथीहरूले नि कति काम गरेर ठाउँमा लेडी साथीहरूले त भन्छन् त जस्तो मुख छ तेरो मन त्यस्तो पापी चाहिँ छैन साँच्ची हो भन्छन् म जिस्किन्छु सबैसँग बोल्छु है अनि सँगै काम गर्ने केटाहरूले चाहिँ सङ्ख्या छन् यसको त्यो केटीसँग लप पऱ्यो जस्तो गर्छन् तर मेरो कोहीसँग पनि त्यस्तो हुँदैन फेरि जिस्किन चाहिँ मजाले गर्लफ्रेन्डै हो जस्तो बनाइदिन्छ केटीहरू नि एकदम मसँग नजिक रमाइलो गर्छन् र टिकटक बनाउने जिस्किने हाँस्ने हिँड्ने गरिन्छ तर त्यस्तो कसैलाई पनि पर्पोजै गरे होइन किन भन्दा पर्पोज गर्न भन्दा नि आफ्नो बिहे कहिले गर्ने ठेगान नभए पर्पोज गरेर के गर्छ छुट्नु छुट्ला होइन छुट्ला गाह्रो हुन्छ छुट्या छैन त्यस्तो छुट्या छैन कोही कोहीसँग लप पर्न पर्न चाहिँ आँटेको थियो पहिले बिहे भयो ढुक्कै भयो थियो तपाईँ त पहिल्यै बिहे भएछ बिहे गर्न लागे भनेर चाहिँ मलाई सोधेको थिएँ भनौँ न म बिहे गर्छु के हरौँ भन्ने प्रश्न चाहिँ आएको थियो मन पराएरै होला सायद अनि ठिक छ गर मेरो बिहे गर्ने ऊ छैन झट्टै भने अनि त्यहीँनिर बिहे गऱ्यो लभ भनेर लभ चाहिँ परेन मन पराउनु तपाईँले तपाईँले धोका दिएको देख्यो त्यहाँ धोका दिएको होइन त्यसलाई लभै गरे होइन नि त पहिलो कुरो साथी जस्तै हो अनि त्यस्तै क्वेसन गर्नुमा चाहिँ सायद म प्रति थियो होला केही अनि पछि बुझेँ मैले त्यो व्यक्तिप्रति तपाईँको माया त्यति धेरै गहिरिएन जस्तै अहिले पनि फोन भइरहन्छ गफ भइरहन्छ त्यस्तो नराम्रो केही सन्देश दिनुहुन्छ उहाँलाई ठिक छ राम्रो छ उहाँको घरबार ठिक छ रमाइलो छ उहाँसँग एकदम साथी जस्तै सम्बन्ध छ पनि भयो होइन मान्छेहरूलाई एकदम इन्जोय पनि गराउनु भयो कता कतै पीडाका कुरा आउँदा दुःखी पनि हुनुभयो दर्शकहरूलाई के भन्नुहुन्छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदम माया गरिदिनु भयो आज यहाँसम्म आउनु दर्शकै हात हो उहाँहरूकै मायाले यहाँसम्म आउन पुगेँ एउटा धादिङको भिरमा कुखुरा लहर्दा लहर्दै मान्छे आएर यसरी स्टुडियोमा छिरेर गीत गाउनु भनेको त सानोतिनो कुरो होइन धेरै सङ्घर्ष गर्नु पर्थ्यो भने 81 दर्शकको माया पारेर यहाँ आउन पुगेँ यस्तै माया गर्दै जानु होला त्यही भन्नु हस् थ्याङ्क यू हस् थ्याङ्क यू